गाइस वेलकम ब्याक टु आवर च्यानल। र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ च्यालेन्ज लिएर। र आज चाहिँ हामी कफी र बिस्किट च्यालेन्ज गर्दैछौँ। र यो तातो तातो कफी अथवा चियाको चाहिँ च्यालेन्ज गर्नु न भनेर धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो हामीलाई, र लाइभमा पनि भन्नुभएको थियो होइन हामीलाई हिजो भर्खर पनि। त्यही भएर आज हामीले लिएर आएको छौँ यो तातो तातो कफी चाहिँ। हामीले यो देखियोस् भनेर यसरी यो ग्लासमा राखेको छौँ, ठुलो ठुलो ग्लासमा एक एक ग्लास। अनि त्यसपछि योसँग चाहिँ हामीले खानुपर्ने छ पार्लेजी बिस्कुट खान्छौँ। पार्लेजी बिस्कुटको एउटा एउटा प्याकेट तिनजनाले नि। अनि गाइज यो बिस्कुट चाहिँ हामीले चपस्टिकले खानुपर्ने छ। अब ढिलो नगरिकन सुरु गरौँ। रेडी 1 2 3 गो। ओ माय गॉड, ए हात युज गर्नु गाह्रो पो हुँदो रहेछ। गाह्रो हुन्छ। भित्र चाहिँ नछिर्दा बेबी। झरेको राख्न पाइन्छ होला नि। के मामदा सादो तुम्हारी साडी रहेछ। आई हेट साडी। ए हेर न, मलाई थाहा थियो दिस वाज गोइङ टु ह्यापन। छाती पोल्यो हौ तातो। ए क्या हो आजकल त? ये क्या हो रहा है भैया, ये क्या हो रहा है? ल मैले जितेँ। किन त ढिलो खाएको? पनिसमेन्ट यसको म फर्स्ट भइसकेको छु। ल उसले खानै छोड्यो, सेकेन्ड पनि हुनु छोड्यो। बाबाको सकिसकेको थियो। मलाई छालीले डिस्टर्ब गर्यो क्या। छाली त अब तातो भएपछि बसिहाल्छ नि। त्यो भने टुक्रा छोक्रा छाली थियो। अनि मलाई छाली मन पर्दैन। त्यही भएर नभएमा जित्थेँ। ल पनिसमेन्ट आजको। अनि पनिसमेन्ट चाहिँ हामीले अघि सुरुमा चाहिँ भन्न बिर्सेछौँ। अब पनिसमेन्टको पालो। र अब चाहिँ म फर्स्ट भइसकेको छु, यता सेकेन्ड भइसकेको छ। विनरलाई दे ताली। मैले लगातार 2वटा च्यालेन्ज जितिसकेँ। 2वटा कसरी? अस्ति अस्ति पनि जितेको नि त। र अघि चाहिँ हामीले सुरुमा भन्न बिर्सेछौँ, पनिसमेन्ट चाहिँ आजको के थियो भने खोर्सानी चपाउँदै यो तातो तातो कफी खाँदै गर्नुपर्ने छ। अब यो कतिको गाह्रो हुन्छ थाहा छैन। पिरो खोर्सानी, खोर्सानीको साइज पनि हेर। खोर्सानी त ऊ फेरि कतिले चाहिँ नानीलाई खोर्सानी किन दिनुभएको भन्नुहुन्छ होला। उसले खोर्सानी चाहिँ पिरो नै खाने खालके नै नानी हो ऊ चाहिँ। पिरो मन पर्ने। अनि अचारहरू एकदम पिरो खानु खोज्ने भयो नि। ल अब त्यो खाँदै त छिटो यो तातो तातो कफी खानु पर्ने छ। एकदम तातो छ। त्यो मुख त यस्तो जल्यो नि मेरो त है। कस्तो पोल्यो क्या।
छिटो खानु त्यो धोएर ल्याएको नि अँ। रेडी 1 त्यो खाँदै टोक्दै हो खाँदै हो नि फेरि त्यो खाएर सुनसु खाने होइन ल अलिकति टोक्दै रेडी 1 2 3 गो तातो खोर्सानीमा तातो तातो दुईपल्टमा खाइस् त अलिअलि खानु पर्यो मिठो पिरोमा तातो मिठो फुगा न फुगा देखा धुवायो कहाँबाट सुझैले कस्तो तातो खोर्सानी खाएछ खानुबाटै यो तातो खानु नसक्नेहरूलाई हो क्या यो यिनीहरू तातो फिट्टिकै नखाने भएर त्यस्तो भयो तर तातै थियो कफी त मेरो पनि मुख पोलिरहेछ भयो अब त गयो होला पिरो एपी बिस्कुट त खाइसकेकै रहन्छ त्यसले छैन त मलाई मन नपर्ने बिस्कुट भएर होला पार्लेजी मलाई त पार्लेजी बिस्कुट मिठै लाग्थ्यो चियासँग दुधसँग मेरो कफी फेभरेट हो तर म आज कफी मन परेन हैन मिठो त होइन चिया चाहिँ हामी कोही खाने कोही चिया नखाने भएकोले गर्दा चियाको चाहिँ नगरेर कफीको गरेको हामीले के झर्छ त्यहाँबाट खोर्सानी झर्छ यहाँ गुली हुन्छ कि भनेर खाए त त्यसको कसरी कानमा पुग्छ पिरो यहाँ पुग्छ जहिले अब त मुखमा मात्रै हुन्छ त मुखबाट पेटमा जानु पनि उसको चाहिँ सिधै कानतिर जाँदो रहेछ यो कानमा जहिले र आजको विनर पनि भइसकेको छु लुजर पनि भइसकेको छ अनि पनिसमेन्ट पनि भइसकेको छ म बोलिसकेको छैन र आजको भिडियो हजुरलाई कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला शेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला अनि हाम्रो टिकटक आइडीलाई फलो गरिदिनु होला मेरो पनि टिकटक आइडीलाई फलो गरिदिनु होला र हाम्रो इन्स्टाग्राम आइडीलाई पनि फलो गरिदिनु होला र हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला र अब आजको लागि यति नै फेरि अर्को भिडियोको लिंक चाहिँ डिस्क्रिप्सनमा हुनेछ बाई बाई